सबैलाई नमस्ते गाइस, के छ खबर? सो आज म चाहिँ रामायण ट्रेलरको मिस्टेक भनिदिन्छु, होइन रामायण फिल्मको ट्रेलर। सो यो चाहिँ हिजो नै आएको थियो, मैले हिजो बनाऊ भनेको थिएँ तर केही कारणवश ढिलो भयो, र डिटेलहरूको बारेमा पनि कुरा गरिदिन्छु अनि एउटा सस्पेन्स पनि खोलिदिन्छु। सायद सबैजनालाई यो थाहा छैन होला, र अलिअलि त थाहा छ होइन, अलिअलि पल्सा आएको डाइहर्ड फ्यानहरूलाई थाहा छ होला। सो लेट्स गेट स्टार्ट द भिडियो। राम राम राम। यो नक्कलीवाला दार्जिलिङको लुक्स देखेपछि पल्सा पनि एउटा कुनामा बसेर मरी मरी हाँसिरहेछन् होला, न सुहाएको छ न सक्कली देखिएको छ होइन, अलिकति एडिट त राम्रो गरिदिएको भयो हुने नि। सो यो पछि भन्नुपर्दाखेरि चाहिँ म पल्सा आगो एकदम डाइहार्ड फ्यान हो, र ओइल उसर पनि हो होइन। हलिउड बलिउडमा चाहिँ फिल्मको लागि कति मेहनत गरेको होइन, कति मेहनत गरेको देखेको पनि छौँ र सुन्न पनि पाउँछौँ होइन। तर हाम्रो फिल्ममा भने एउटा क्यारेक्टरले मागेको जस्तो दारी जुङ्गा पनि दिन सक्दैन क्या हाम्रो हिरोहरू। सो यही भएर चाहिँ हाम्रो नेपाली फिल्म चाहिँ अगाडि बढ्न नसक्या हो। फेरि मेरो आँखा यस्तो हो कि के हो होइन, एक्सन फिल्ममा त्यो 200-300 हान्ने गुन्डालाई हान्ने मान्छे चाहिँ सिक्युरिटी देखेको छ। जिम सिम त जानुपर्ने हो कि यार पल्सा यार, मैले चाहिँ मानेन है यो चाहिँ, किनभने गुन्डाहरू त्यति मोटो मोटो हुन्छ होइन, त्यो त अनि त्यो सुकुट एउटा मान्छेले एक मुक्का भरमा पारिपट्टि भित्तामा पुर्याइदिन्छ त्यो त। यो फिल्ममा चाहिँ मलाई सुशील श्रेष्ठ अनु विक्रम साईहरू हुनुभएको भए चाहिँ धेरै राम्रो लाग्यो जस्तो लाग्थ्यो, किनभने उनीहरूको ज्यान पनि त्यस्तै छ नि त होइन, एकदम बवाल खालको हो, यसले त मार्छ हेर ज्यान यसको भने जस्तो लाग्थ्यो कि। मैले धेरै नै एक्सपेक्ट गरेको थिएँ कि यो फिल्मबाट, धेरै एक्सपेक्ट गरेको थिएँ र एक्सपेक्ट अनुसार चाहिँ ट्रेलर उत्रिन सकेन होइन। अनि सुशील श्रेष्ठको नयाँ फिल्मको टिजर हेर्नुभयो कि भएको छैन? तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला, किनभने यस्तो बवाल छ नि यार टिजर, त्यो बवाल छ नि, मलाई एकदम मन परेको टिजर हो त्यो। अब त्यो के भन्छ, त्यो फर्स्ट लुक पनि हुनसक्छ है, खै के हो मैले नि बुझ्न त्यति थाहा पाएन। र रामायणको ट्रेलर हेर्दाखेरि मजा नआएको चिज चाहिँ पल्साको लुक्स अनि भोइस ओभर, र सेकेन्डै बिचेको त्यो गीताको ज्ञान पेलेको, गीताको होइन रामायणको होला सायद, अनि यति बेला चाहिँ प्रियङ्का कार्कीले सासले मात्रै डबिङ गरेको। एउटा कुरा चाहिँ खुसीको छ, किनभने यहाँ चाहिँ पल्सा चाहिँ डबल रोलमा हुनेवाला छ। ट्रेलरमा भएको लास्ट सिनको फाइटमा गएर त्यो स्लो गरेर हेर्नुहोस् है, फेरि स्लो गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूले दुईटा पल्सा चाहिँ देख्न सक्नुहुन्छ है त। सो अनि अहिले चाहिँ म डिटेलको कुरा गर्नु गरेको छु, यो ट्रेलरमा जति पनि त्यो गीताको ज्ञान पेलेको त्यो डायलगहरू छ नि, त्यो भोइस ओभर पल्साले गरेको छ होइन, हो त्यो भोइस ओभर चाहिँ गुन्डा पल्साको भोइस ओभर हुनेवाला जस्तो लाग्यो मलाई। अनि यो ट्रेलरमा चाहिँ अति नै गुन्डाहरू देखाएको छ यो फिल्ममा चाहिँ होइन, अनि यो गुन्डा धेरै राम्रो छ, र गुन्डाहरूको त्यो क्यारेक्टरहरूको लुक्सहरू पनि एकदम बवाल नै छ के, राम्रो लाग्यो मलाई। हिरो भन्दा पनि त्यो राम्रो लाग्यो होइन, त्यो गुन्डाहरूको कम्बिनेसन स्टोरीले मिलाएर लेखेको छ, र स्टोरीले साँच्ची नै त्यो गुन्डाहरूलाई मागेको छ, डाइरेक्टरले राम्रोसँग देखाउनु भएको छ भने चाहिँ यो फिल्म फेरि पनि बवाल हुन्छ है। त्यो पल्साको लुक्सलाई इग्नोर गरेर पनि हामीले स्टोरीतिर ध्यान दिने एउटा बाटो हुन्छ, र जे भयो पनि अहिलेसम्म स्टोरी खुलेको छैन, तर लुक्स चाहिँ अति नै झुर थियो यार। मैले चाहिँ यो फिल्मको एक्सपेक्ट चाहिँ म यस्तो गीत गाउँछु दुई भन्दा बढी चाहिँ राख्न सकेन, किनभने अहिले ट्रेलर हेरेपछि चाहिँ त्यो एक्सपेक्ट लेभल नै लो भएर आयो कि। तपाईँ आफै भन्नु न, इन्टरभ्यूमा पनि पल्सा त्यही लुक्समा होइन, म्युजिक भिडियोमा पनि त्यही लुक्समा, अनि फिल्ममा पनि त्यही भएपछि त यत्रो खर्च गरेर पैसा तिरेर गएपछि त केही चिजमा त त्यो एक्टरको एफर्ट पनि देख्न पर्यो नि। सो डाइरेक्टरको एफर्ट त देखिरहेछ होइन, अनि मैले यो फिल्मको बेइज्जत गर्न खोजेको होइन, र जस्ट ट्रेलरमा देखाएको रियल कुरा मात्र गरेको हो, र यो फिल्मको स्टोरी क्रेडिट गर्ने मन लागेको थियो तर छोडिदिउँ, यो आजको लागि यति नै भयो। र तपाईँहरूलाई चाहिँ ट्रेलर के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला, र डिटेलहरू पनि त्यति खोजिबसिनँ मैले। सो आजको लागि यति नै, बाई बाई।